गत पुष एघार गते कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलबीच सहमति जुटाएर चाँडै परिषदलाई पूर्णता दिने भन्नुभएको थियो तर अहिलेसम्म मन्त्री परिषद विस्तार त परको कुरा यस बारेमा गठबन्धन दलहरू एकै ठाउँमा बसेर छलफल समेत गर्न सकेका छैनन् उपराष्ट्रपति उपसभामुख जस्ता पद कुन दलले लिने भन्ने टाढाको विषय बनेको छ नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जनमत पार्टीसहित एक सय उनासत्तरी सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्ति भएका प्रचण्डलाई आवश्यक नै नभएको विश्वासको मत काङ्ग्रेसले दिएपछि गठबन्धनभित्र अविश्वास बढ्दै गएको त होइन शङ्का उत्पन्न भएको छ कङ्ग्रेसले लाज पनि छोप्नुपर्ने अवस्था हेरिरहेको थियो हिजो प्रचण्डले नै शेरबहादीलाई प्रणी बाहिरिरहेको नभन्ने अवस्था पनि अहिले उहाँलाई बनाउनु पर्थ्यो प्रचण्डीलाई बनाएनन् त्यो लाज छोप्नको लागि नेपाली काङ्ग्रेसले चाहिँ नि समर्थन गरे एउटा कुरा थियो र अर्को कुरो राष्ट्रिय सहमतिको नाममा अब सत्तामा बसेपछि अब राष्ट्रपतिदेखि लिएर रा, संवैधानिक नियुक्तिदेखि लिएर सर्वोच्च अदालतमा पाँचवटा न्यायाधीशहरू खाली हुँदैछन् त्यो पनि प्रधान न्यायाधीश हुने लाइनमा तिनीहरूको नियुक्तिमा भागभण्डा खोज्नको लागि कुटनीतिक नियुक्तसम्म निवत धेरै चाहिँ यहाँ पदहरू छ त्यो भागभन्डामा मिल्नको लागि यो चाहिँ कङ्ग्रेसले चाहिँ ललायत भएर समर्थन गरेको हो त्यसो त प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेलामा एमाले राष्ट्रपति र सभामुख पद दिने भनेर भद्र सहमति गरिसकेको छ तर प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिने अन्तिम समयमा काङ्ग्रेसले पनि साथ दिए लगत्तै उसले राष्ट्रपति वा सभामुखमा आकांक्षा राखेपछि एमाले झस्किएको छ प्रति सभाको इलेक्सनमा पार्टीले आर्जन गरेको सिटलाई नै आधार बनाएर चाहिँ म होइन शक्ति बाँडफाँड गर्ने मन्त्रालय बाँडफाँड गर्ने कुरा छ मलाई चाहिँ एक दुई दिनमै यो बाँडफाँडको कुरा हुन्छ अलिअलि अलमल हुने कुरा स्वाभाविक छ किनभने सत्ता गठबन्धन छ गठबन्धन हुँदाखेरि बढी चियो चर्चो गर्ने पदमा पद प्राप्त होस् र पदभित्र पनि मन्त्रालय महत्त्वपूर्ण आओस् भन्ने कुरा त स्वाभाविकै हो तर त्यो अब हाम्रा पार्टीका शीर्षस्थ नेताहरू बसेर वैज्ञानिक आधारका साथ गरेर मलाई चाहिँ दुई तिन दिनभित्रमा पाउँछ आगामी माघ पाँच गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुँदैछ सत्ता गठबन्धनमा भएको सहमति अनुसार सभामुख पद एमालेको भागमा परेको छ प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले ताकेको पहिलो कार्यकारी पद सभामुख हो प्रचण्ड प्रधानमन्त्री बने लगत्तै सातै प्रदेशमा मुख्यमन्त्री चयन भएका छन् भने केन्द्रमा आठ जनालाई मन्त्री बनाइदिए पनि चारजनाको कार्यभार तोकिएको छैन माओवादी केन्द्र प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसप्रति लचक छ र रा उसले राष्ट्रिय सहमतिको सरकारको कुरा समेत गर्न थालेको छ तर नेताहरू अहिले नै ने यसबारे खुलेर कुरा गर्न तयार देखिँदैनन् प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम भयो भने सत्ताइस गते हामी पृथ्वी जयन्ती एउटा उल्लासमय वातावरणमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा हामीले पृथ्वी जयन्ती मनायौँ त्यसदेखि बाहेक यता चाहिँ गठबन्धन दलको शीर्ष नेताहरूको बैठक बसिसकेकै छैन र यो विषयहरू चाहिँ छलफल प्रारम्भ भएकै छैन अब औपचारिक रूपमा जानकारी दिने गरी निर्णय नै भइसकेको छैन र त्यसको लागि छलफल हुन बाँकी छ अहिले काङ्ग्रेसले राष्ट्रपति वा सभामुख पद लिन राष्ट्रिय सहमतिको सरकारको कुरा गरिसकेको छ कुनै एउटा पद लिन सके भविष्यमा एमाले र माओवादी बिच दरार ल्याउन सकिन्छ कि भन्ने बुझाइ उसको छ तर दहाल काङ्ग्रेसप्रति लचिलो भए पनि एमाले गरम हुँदा काङ्ग्रेसले सोचे जस्तो राष्ट्रिय सहमतिको सरकार बनाउन सजिलो देखिँदैन दे माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा के केशव श्रेष्ठका साथमा बटुकराजगिरीको रिपोर्ट